दर्शकबिन नमस्कार। फोकस अफ द डेमा स्वागत गर्दछु। म शम्भु पोखरेल। दर्शकबिन जेठ 14 मा संविधान सभाले जुन संविधान जारी गर्न सकेन त्यसपछिको राजनीतिक मुद्दा र सबै राजनीतिक दलको एउटै राजनीतिक मुद्दा बनेको छ बजेट पनि कस्तो छ भने बजेटलाई ल्याउन दिने या नदिने, यो सरकारले बजेट जारी गर्न हुन्छ या हुँदैन, यिनै मुद्दाहरूमा राजनीति केन्द्रित भइरहेको छ। र आज हामीले यसै विषयमा समय सान्दर्भिक र विज्ञको आँखा र राजनीतिक आँखा यसमा के फरक पर्छ यो विषयमा बुझ्नको लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। उहाँलाई स्वागत गरौँ। स्वागत छ। हजुर, धन्यवाद। अहिले यो बजेट हुनुपर्ने दिशातिर गइरहेछ अथवा यो बजेट बहस चाहिँ गलत दिशामा गइरहेछ? अब यसको दुईटा पाटो छ। एउटा आर्थिक हिसाबले समग्र अर्थतन्त्रलाई अगाडि बढाउने हिसाबले हेर्ने हो भने यो अहिलेको स्थिति सिर्जना नै हुनु हुँदैन थियो। बजेट समयमा आउने, ठिक ढङ्गले आउने, साझा विषयहरू लिएर आउने हुनु पर्थ्यो। तर हामी वास्तवमा अहिले अप्ठ्यारो परिस्थितिमा छौँ। राजनीतिक हिसाबले, संवैधानिक हिसाबले र आर्थिक हिसाबले पनि हाम्रो परिस्थिति अलि फरक छ। त्यसकारणले गर्दा यसमा राजनीतिक तहबाट हेर्दा यो ठिकै पनि होला, बहसमा आउनुपर्ने विषय बन्न गयो। तर यसलाई राजनीतिक दलहरूले भोलिका दिनमा यस्तो परिस्थिति सिर्जना नहुने खालका आधारहरू चाहिँ तयार गर्नुपर्छ। किनभने बजेट साझा विषय हो। यसले जनजीवनको, मान्छेको बिहान उठेदेखि बेलुका चाहिँ नि आफ्नो शैयामा जाउन्जेलसम्म त्यो बजेटले ल्याएका नीतिगत व्यवस्थाहरू र त्यसका साधन र स्रोतको विनियोजन का विषयहरूले मान्छेलाई प्रभाव पारिरहेको हुन्छ। त्यसकारणले गर्दा यस्तो विषयमा राजनीतिक दलहरूको बीचमा, प्रमुख राजनीतिक दलहरूको बीचमा भोलिका दिनमा एउटा न्यूनतम साझा कुराहरूलाई लिएर एउटा समझदारी बनाउन सकियो भने चाहिँ भोलिका दिनमा यस्ता बहसहरू कम हुन्छन् र यस्तो विषयमा समय फाल्नुपर्ने अवस्था हुँदैन। उदाहरणको लागि भनौँ, बजेट ल्याउने अवस्थामा एउटा त बजेट ल्याउनेमै हामी चाहिँ सामान्यतः हाम्रो परम्परागत हिसाबले हेर्ने हो भने आषाढ मसान्तसम्ममा हाम्रो आषाढ 25 गतेदेखि मसान्तसम्म बजेट आइरहेको। तर गत साललाई छोडेर त्यस अगाडिका 4 वर्षमा हेर्यौँ भने कहिले पनि बजेट त्यो समयमा पनि आएन। तर अर्को विवाद के छ भनेदेखि त्यो समय पनि ठिक होइन कि बजेटलाई भन्ने अवस्था छ। त्यसकारण बजेट ल्याउने समय नै त्योभन्दा अझ अगाडि हुनुपर्थ्यो कि भन्ने भएको हुनाले, जस्तो उदाहरणको लागि भनौँ, भोलि संविधान निर्माण हुँदा अथवा संविधानमा नराखिँदाखेरि पनि एउटा कुनै कानुनको आधारमा वैशाखकै पहिलो हप्तातिर कुनै 1 गते अथवा 2 गते बजेट ल्याउने व्यवस्था चाहिँ गर्ने एउटा आधार त्यो हुनसक्छ। अर्को आधार के हुनसक्छ भने तपाईँको राजनीतिक दलहरूले आपसमा यी विषयहरू, जस्तो तत्कालै जनतालाई राहत दिनुपर्ने विषयहरू, मूल्य वृद्धिलाई, अनावश्यक मूल्य वृद्धि, औचित्यहीन मूल्य वृद्धिलाई नियन्त्रण गर्ने को विषय, आपूर्ति व्यवस्थापनलाई सुधार गर्नुपर्ने विषय, अहिले चाहिँ ऊर्जा सङ्कट छ, ऊर्जा सङ्कटलाई समाधान गर्नुपर्ने विषयहरू चाहिँ नि यी विषयहरू यस्ता साझा विषयहरूमा चाहिँ र त्यस्तै गरी पूर्वाधारको क्षेत्रमा पनि कतिपय पूर्वाधारका चाहिँ अहिले निर्माणाधीन पूर्वाधारहरू जुनसुकै पार्टीको सरकार आए तापनि उसलाई चाहिने नै खालका छन्, जनतालाई चाहिने नै खालका छन्, चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्नुपर्ने खालका छन्। जस्तो खानेपानीको लागि मेलम्ची भयो, त्यसै पूर्व पश्चिम मध्य पहाडी राजमार्ग भयो, अन्तर्राष्ट्रिय विमानस्थल भयो, यिनीहरूबाट सबैका प्राथमिकतामा छन्। कसैले पनि हामीले सोध्यौँ भने राजनीतिक दलहरूलाई यो हाम्रो प्राथमिकता होइन भनेर भन्न सक्नुहुन्न। वास्तवमा त्यो प्राथमिकता पनि हो। त्यसकारणले त्यस्ता कुराहरूलाई लिएर एउटा साझा समझदारी बनाउन सक्यो भनेदेखि अनि त्यो बजेट निर्माण त्यो सत्तामा जोसुकै होस् बजेट निर्माण गर्दाखेरि पनि ती कुरा त्यो समझदारीभित्र बसेर गर्ने, आफ्नो म्यानिफेस्टो भन्दा पनि त्यसलाई म्यानिफेस्टो मानेर जाने र विपक्षमा बस्नेहरूले पनि त्यो घेराभित्र, त्यो चौघेराभित्र बसेर बनाएको बजेटलाई चाहिँ विरोध नगर्ने, यस्ता खालका आधारहरू तयार गर्न सक्यो भने देशको लागि एउटा चाहिँ नि राम्रो र भोलिका दिनमा आर्थिक र वित्तीय नीतिका क्षेत्रहरूमा सहज ढङ्गले अगाडि बढ्ने आधार र
वातावरण तयार हुन्छ। अर्को त्यसै गरी चाहिँ अहिलेको परिस्थितिमा चाहिँ जुन छ सरकारले बजेट ल्याउँछु भनिराखेको छ, पूर्ण साइजको बजेट ल्याउँछु, पूर्ण बजेट ल्याउँछु भनेर भनिरहेको छ। पूर्ण भने के भने सरकारको भनाइ वर्षभरिको बजेट ल्याउँछु र एउटा चाहिँ सरकारले राष्ट्रिय योजना आयोगले एक खालको चाहिँ सिलिङ दिएको छ, त्यो भित्र बसेर ल्याउँछु भन्ने चाहिँ सरकारको सोचाइ होला। अब विपक्षीहरूले चाहिँ नि होइन यो सरकारको चाहिँ नि ले बजेट ल्याउन कसैको भनाइ चाहिँ यो सरकारले नै बजेट ल्याउन नपाउने भन्ने पनि छ। अनि कसैले होइन यो सरकारले चाहिँ काम चलाउ भयो हुनाले बजेट पनि काम चलाउलै ल्याउनु पर्छ भन्ने छ र अरू कसैले तृतीयांशमा बजेट ल्याउनु पर्ने भन्ने छ। यी राजनीतिक र प्रश्नहरू छन्। यहाँ तीनवटा कुराको प्रश्नहरू छ। एउटा चाहिँ नि एउटा संवैधानिक प्रश्न छन्, अर्को राजनीतिक प्रश्न छन् र अर्को चाहिँ आर्थिक र वित्तीय सिद्धान्त र आदर्शहरू छन्। यो तीनटा कुराको संयोजनको अवस्था छ र यो तीनटा कुरा आपसमा संयोजन हुन नसकेको अवस्था हुनाले तीनटै कुरालाई संयोजनमा ल्याउनु पर्ने अवस्था छ। अब जहाँसम्म चाहिँ तपाईलाई संवैधानिक हिसाबले कानुनी हिसाबले भन्नुहुन्छ भने सरकार छ अहिले, जुनसुकै काम चलाउ हो सरकारै हो, वास्तवमा एउटा संसद नभएको अवस्थामा र अहिलेसम्मका आएका संवैधानिक र राजनीतिक आधार र त्यो तहमा बसेका आधिकारिक व्यक्तिहरूको भनाइअनुसार पनि काम चलाउ सरकार हो। तर अर्को सरकार अहिले भनिहालेको छैन। तर त्यसले बजेट चाहिँ नि संविधान त ल्याउनलाई ठ्याक्कै बजेट ल्याउनलाई संविधान त रोकी चाहिँ हाल्छ जस्तो मलाई लाग्दैन। अब जस्तो दलहरूले भन्दाखेरि चाहिँ यो काम चलाउ सरकार हो, त्यसकारणले पेस्की बजेटसम्म ल्याउन सक्छ भन्ने कुरा गरिरहेका छन्। तर पेस्की बजेटलाई भोलि अनुमोदन गर्ने अथवा नयाँ बजेट ल्याउने अहिले कुनै अर्को नयाँ सरकार बन्ने अवस्था छैन। यो भइसकेपछि त अब पूर्ण बजेट ल्याउनुको विकल्प केही छ र त्यस्तो होइन? यसो छ, यसमा चाहिँ मैले यो ढङ्गले हेरेको छु। यसको विकल्प भन्दाखेरि पनि यसलाई सहजीकरण गरेर कसरी जाने भन्ने विषय हो। अब यो बजेट चाहिँ अर्थ, राजनीतिक र सामाजिक दस्तावेज हो। तीनवटा कुरा, अर्थ, राजनीतिक, सामाजिक र त्यसभित्र राजनीतिक भन्नाले संवैधानिक विषय पनि हो। त्यसकारणले गर्दाखेरि राजनीति अहिलेको संक्रमणकालीन अवस्थामा राजनीति सबै संविधानका धारा र कानुनहरूमा लेखिएका कुराहरूले कतिपय कुराहरू त्यहाँ अहिलेको परिस्थितिलाई सम्बोधन गर्न नसक्ने अवस्थाहरू पनि छन्। त्यसकारणले गर्दाखेरि त्यो अवस्थामा निकास निकाल्ने उपाय त राजनीतिक उपाय नै हो। त्यसकारणले मलाई लाग्छ सरकारले पनि यसलाई चाहिँ नि सरकारले र प्रतिपक्ष दुईटैले यसलाई चाहिँ एक खालको भनौँ न आफ्नो जुङ्गाको लडाईँ अथवा चाहिँ नि आफ्नो यो मूल भनाइ र आफ्नो चाहिँ प्रतिष्ठाको विषय बनाउनु हुँदैन। यसलाई र बनाएर गर्नुभन्दा अब सरकारले पनि अहिले हामीले के देख्यौँ भने गत साल चाहिँ पुरा समयमै बजेट आयो। समयमा बजेट नआएको कारणले गर्दा पुँजीगत खर्चहरू, विकासका खर्चहरू हुन सकेनन् भनेर हामीले भनिराखेका थियौँ। तर गत साल त समयमा बजेट आयो। बजेट आउँदा पनि हामीसित त्यो प्रतिबद्धता नहुँदाखेरि हाम्रो चाहिँ नि यो प्रशासनले, हाम्रो चाहिँ प्रशासनिक संयन्त्रले, हाम्रो व्यवस्थापिक संरचनाले हामीले अपेक्षा गरे अनुसार काम गर्दैन नसक्दाखेरि त आखिर अपेक्षा गरे अनुसार बजेट त खर्च त भएन। अहिले पुँजीगत खर्च त तपाईँको मलाई लाग्छ यो अब 10-11 दिनको समय बाँकी छ। यो 11-12 दिनको समयमा यदि गुणस्तरीयता कायम गरेर काम गर्ने हो भने पनि र त्यसको आर्थिक अनुशासनलाई चाहिँ नि आर्थिक अनुशासन पालना गरेर काम गर्ने हो भने 45 देखि 48 अरब भन्दा बढी खर्च हुने स्थिति छैन। त्यसकारणले गर्दाखेरि यसलाई एउटा प्रतिष्ठाको विषय नबनाइकन सरकारले पनि अहिलेको परिस्थितिलाई बुझेर सरकार आफैलाई पनि के सजिलो हुन्छ भने 1/3 बजेट ल्याउने त अहिले अरू उपाय चाहिँ छैन, अध्यादेशबाटै हो। अरू किनभने संसद नभएको अवस्था छ। त्यसकारण संसद नभएको अवस्थामा आउनाले अरू विकल्प छैन यसका, हो स्वाभाविक ढङ्गले। तर 1/3 बजेट ल्याउने र यो 1/4 बजेट ल्यायो भने अहिले चाहिँ राजस्व त्यसले चाहिँ के दिन्छ भने राजस्व उठाउने चाहिँ आधारहरू पनि तयार हुन्छ। विगतका दरहरूमै राजस्व उठिरहेछन् र खर्चको
पक्षमा पनि जुन पूर्वाधार निर्माणका खर्चमा यो पुँजीगत खर्च गर्नुपर्ने परियोजनाहरूमा पनि त्यहाँबाट खर्च भइरहेछ र सामाजिक सेवाका क्षेत्रहरूमा न्यूनतम सामाजिक सेवाहरू दिनुपर्ने क्षेत्रहरूमा सामाजिक सुरक्षा क्षेत्रमा पनि हुन्छ र त्यसले समय प्राप्त हुन्छ दुईटै पक्षलाई र समय प्राप्त हुँदाखेरि आखिरी राजनीतिक सहमति नगरिकन राजनीतिक एउटा माहौल र वातावरण मिलेर जाने खालको वातावरण सबैमा सहअस्तित्व स्वीकार गरेर जाने वातावरण नबनाउन्जेल चाहिँ त कसैलाई पनि त्यो भोलि न देशको लागि न राजनीतिक दलको लागि न अथवा अरूको लागि कसैको लागि हितकारी नहुने हुनाले बाटो त त्यही नै मिलेर जानु नै बाटो हो। त्यसकारण अलिकति समय चाहिँ नि सरकारलाई पनि यो 1/3 बजेट ल्याएर होइन यसलाई चाहिँ प्रतिष्ठाको विषय नबनाइकन 1/3 बजेट ल्याउँ 4 महिना समय प्राप्त हुन्छ यो बीचमा त केही सहमति प्राप्त होला नि त भनेर गयो भने सरकारलाई पनि मलाई लाग्छ सहज हुन्छ। र अब यदि चाहिँ पूर्ण बजेट ल्याएर होइन अब कानुनी हिसाबले अथवा राजनीतिक हिसाब संवैधानिक हिसाबले हेरेर ल 429 अरबकै बजेट सरकारले ल्यायो त्यहाँ कुनै चाहिँ नि अदालतमा मुद्दा मामिला त त्यो त नलाग्ला तर त्यसले चाहिँ के हुन्छ भने सरकारको र प्रतिपक्षहरूको बीचको दूरी बढाइदिँदाखेरि के हुन्छ भने त्यो बजेट आएको बजेटले कार्यान्वयन हुन सक्दैन किनकि भने अहिले जेसुकै भए तापनि हामी भित्रै भएका राजनीतिक दलकै कार्यकर्ताहरू तलदेखि माथिसम्म हामी कोही न केही त्यसमा समर्थकहरू नै तलदेखि गाउँ तहदेखि केन्द्रीय तहसम्म सिंहदरबारसम्म हुनुहुन्छ र त्यो खर्च गर्ने बजेटलाई कार्यान्वयनमा लैजाने बजेटमा एउटा चाहिँ नि बजेटका दुईटा कार्यान्वयन हुन्छ एउटा चाहिँ भएको बजेटलाई रकम खर्च गर्ने विषय हुन्छ अर्को नीतिगत बजेटले ल्याएका नीतिगत कुरालाई कार्यान्वयन गर्नु पनि बजेटको कार्यान्वयन हो। हामी सामान्यतया हामी के बुझ्छौँ सरसर्ती हेर्दा चाहिँ भने बजेट भनेको पैसा हो पैसा खर्च गर्ने अथवा पैसा उठाउने मात्रैले हामीले उसको हिसाबले लिन्छौँ बजेटलाई तर बजेट चाहिँ भनेको त्यो मात्रै होइन बजेटले कतिपय नीतिगत व्यवस्था गरे हुन्छ जसमा पैसा नलगाए तापनि त्यो नीतिगत व्यवस्था कार्यान्वयन गरेको कारणले गर्दा कतिपय अवस्थामा जनताले सुविधा पाउने कुराहरू पाइराखेका हुन्छन् राजस्व थप उठ्ने कुरा उठिरहेको हुन्छ र आर्थिक समृद्धि हुने पर्ने कुरा भइराखेको हुन्छ लगानी अभिवृद्धि गर्नलाई सहयोग पुर्याइरहेको हुन्छ निजी क्षेत्रलाई प्रोत्साहित गरिरहेको हुन्छ। त्यसकारण हामी जहिले नि के मान्छौँ भने बजेटको आकार ठुलो बनाउनेपट्टि मात्रै जान्छौँ तर बजेटको आकार ठिक छ हाम्रो सहज परिस्थितिको अवस्थामा हाम्रो क्षमताले भ्याएसम्म हाम्रो राजस्वले भ्याउने हाम्रा स्रोतहरूले भ्याउने अवस्थामा हाम्रो प्रशासकीय क्षमता पनि बढाएको अवस्थामा व्यवस्थापकीय क्षमता बढाएको अवस्थामा त ठिक छ हाम्रो बजेटको साइज हामी ठुलै बनाउला तर अन्य अहिलेको जस्तो परिस्थितिमा चाहिँ हामीले के पनि हेर्नुपर्छ भने बजेटलाई दुई ढङ्गले हेर्ने एउटा नीतिगत नन फन्डिङ बजेट भन्छ एउटा फन्डिङ बजेटमा चाहिँ पैसा नै राख्ने अथवा पैसा नै लिने कुरा आउँछ। नन फन्डिङ बजेट भनेको चाहिँ नीतिगत सुधारहरू गरेर नीतिगत व्यवस्था गरेर त्यसमा पैसा खर्च नगरे तापनि पैसा खर्च नगरेबाटै सुविधा भएको सुविधालाई बढाउने थप सुविधा दिने अथवा प्रभावकारिता बढाउने कुरा आउँदो रहेछ। अब यो अहिले खास गरी विपक्षी दल र सरकारमा रहेका दलहरूको जुन फरक मत देखिएको छ नि सरकारले भन्छ म नीतिगत रूपमा केही विरोध गरिरहेको छैन पहिला तपाईँहरूले कन्टिन्यू जुन सुरु गर्नुभयो त्यसलाई कन्टिन्यू गर्दैछु भनिरहेको छ विपक्षी दलहरूले पनि नीतिगत परिवर्तन गर्न पाउँदैनछ भनिरहेको अवस्था छ। अब दलहरू चाहिँ यो विषयमा यसरी जानु पर्यो भन्ने कि सहमतिमा जानु पर्यो भन्ने सहमति भने के राजनीतिक कुरामा चाहिँ सौदाबाजीको सहमति भने हो कि अथवा चाहिँ त्यही बजेटभित्र चाहिँ कता कति वितरण गर्ने भन्ने होइन अहिलेको चाहिँ नि यहाँले नि ठिक प्रश्न गर्नु हो अहिलेको सहमति त्यो बजेटभित्रैको सहमति होइन बजेट ल्याउनलाईसँग जोडिएको बजेटसँग जोडिँदाको अरू राजनीतिक बजेटलाई जोडेर राजनीतिक सौदाबाजी गर्नु सही हो। अब यो एक हदसम्म यो ठिक हुँदैन थियो तर हाम्रो परम्परा यस्तै बस्दै गएको छ विगतहरूमा पनि हेऱ्यो भनेदेखि के भयो भने उसमै संसदै हुँदाखेरि पनि एउटाले बजेट ल्याउन नदिने अथवा ब्रिफकेस खोसाखोस है जस्ता कुस्तीका कामहरू पनि भए यो खालको चाहिँ नि परम्परा हामीले बसायौँ नि त्यो परम्परा नै बेठिक हो। त्यसकारण यही परम्पराभित्र चाहिँ हामी काहीँ न काहीँ एक्सर्साइज र अभ्यास अहिले पनि गरिराखेका छौँ। त्यसकारण सबैले भोलिका दिनमा यस्तो परम्परा अब हामी रहँदैनौँ भनेर मिलेर प्रतिबद्धता जाहेर नगरुन्जेलसम्म यो चाहिँ कुरा त आइरहेछ। तपाईँ एकजना अर्थविद हुनुहुन्छ तपाईँलाई राष्ट्रले केही गनिएका व्यक्तिहरूमा अर्थविदको रूपमा पत्याएको पनि छ तपाईँ एउटा निष्पक्ष भएर सुझाव दिँदाखेरि के भन्नुहुन्छ अब अहिलेको राजनीतिक सौदाबाजी अथवा बजेटमा त हुनसक्छ नि अब मेरो जिल्लामा यस्ता परियोजनाहरू छन् ती चाहिँ राष्ट्रिय महत्त्वका हुन् अथवा चाहिँ यी राष्ट्रिय महत्त्वका परियोजनाहरू यहाँ चाहिँ बजेट जानुपर्छ भनेर राजनीतिक दलले माग गरिरहेका छैनन् बजेटलाई माध्यम बनाएर अन्य राजनीतिक सौदाबाजी गरिरहेका छन् तपाईँ के भन्नुहुन्छ?
यो अघि मैले भने नि यो परम्परा गलत बस्यो हो। त्यसकारणले गर्दाखेरि अब अहिलेको परिस्थितिमा एउटा अर्को समस्या चाहिँ यहाँनिर के छ भने यो अहिले संसद नभएको कारणले गर्दा अब अहिले एउटा चाहिँ विपक्षी दलहरूले अब यो सरकारमा बसेको दलले चाहिँ के भनिरहेको छ भने म चाहिँ नि राजनीतिक प्रभाव पार्ने गरी नयाँ परियोजनाहरू त्यसमा राख्दिनँ, नयाँ चाहिँ नि गरेर भोटमा भोटमा प्रभाव पार्ने गरी कार्यक्रम राख्दिनँ भनिराखेको छ। र विपक्षीहरूले के भनिराखेका छन्, होइन अहिले संसद नभएको बेलामा चाहिँ नि राजनीतिक हिसाबले प्रभाव पार्ने खालको चुनावी बजेट तिमीले ल्याउन खोजिरहेछौ, त्यसकारणले हामी चाहिँ नि त्यो मान्नेवाला छैनौँ। अब त्यसकारणले गर्दा यो अहिलेको परिस्थितिमा तिमी सरसल्लाह गरेर मिलेर यो राजनीतिक अरू विषयलाई पनि चाहिँ नि समाधान गर्ने गरी अनि बजेटको एउटा पाटो बनाएर जाऊ भनेर भनेमा यहाँनिर कुरा के भयो भने विश्वासको सङ्कट भयो। सत्तामा बस्ने र बाहिर बस्नेको बिचमा विश्वासको सङ्कट भयो। अब विश्वासको सङ्कट भइसकेपछि त के हुँदो रहेछ भने मिसअन्डरस्ट्यान्डिङ हुनु, असमझदारी हुनु, विश्वासको सङ्कट हुनु भनेको चाहिँ त्यसको समाधान पनि फेरि विश्वास आर्जन नै हो, विश्वास सृजना नै। विश्वास आर्जन कसरी हुन्छ भने एक अर्काको अस्तित्वलाई स्वीकार गर्यो भने मात्रै विश्वासको आर्जन हुन्छ। एक अर्काको अस्तित्वलाई नकार्ने प्रवृत्ति हामी विकास हुँदै गयो भने चाहिँ फेरि त्यो समझदारी र फेरि विश्वास चाहिँ को एक ठाउँमा आएर एक अर्कालाई विश्वास गरेर सहकार्य गर्ने वातावरण चाहिँ बन्दैन। त्यसकारणले राजनीतिक दलहरूको बीचमा विश्वासको सङ्कटको अवस्थाले यो कारणले आएको हो। यद्यपि बजेट ल्याउने विषयलाई अहिले मैले भने बजेट ल्याउने चाहिँ निर्बाध हिसाबले बजेट लैजाने चाहिँ खालको मार्ग प्रशस्त गर्ने गरी साझा ढङ्गले काम चाहिँ भोलिका दिनमा गर्नुपर्छ। साझा ढङ्ग भनेर मौखिक मात्रै होइन कि त्यसको लागि आधारै तयार गरेर जान सक्यो भने भोलिका दिनमा यस्ता विषयहरू न्यूनीकरण भएर जान्छन्। यसले जनतालाई पनि फाइदा गर्छ, फेरि राजनीतिक दलहरू सबैलाई फाइदा गर्छ यसले। किनभने देश समृद्ध भयो भने राजनीति गर्न पनि त सजिलो हुन्छ नि। देश अहिले राजनीति गर्नलाई अप्ठ्यारो छ। एउटा चाहिँ के भइरहेको छ भने युवाहरू बाहिर गइरहनु भएको छ, महिनामा चाहिँ नि करिब चाहिँ दिनमा 1500-1700 जति युवा बाहिर गइराखेको छ। अब भोलि चाहिँ विरोध गर्ने चाहिँ नि युवाहरूले नै हो। तर राज्यमा बस्ने राजनीतिक दलहरूलाई एउटा के फाइदा चाहिँ भइरहेछ भने युवाहरू बाहिर गएपछि यहाँ युवा विरोध गर्ने जुलुस कम भइरहेछ। अब यो त तत्कालीन अवस्था भयो, यसले त तपाईँको दीर्घकालीन उता दिँदैन। यसले त हामीलाई त अब ऊर्जा युक्त चाहिँ जनशक्ति बाहिर गइरहेछ, देश बनाउने दिमागहरू बाहिर गइराखेका छन्। त्यो ढङ्गबाट दीर्घकालीन हिसाबले सोच्ने हो भने त यो त नराम्रो पक्ष हो नि। त्यसकारणले यो पक्षहरूलाई समेत विचार गरेर हामीले चाहिँ यो परम्परा बसाल्नु पर्यो कि यो मैले भन्न खोजेको कुरा के हो भने राजनीति र अर्थनीतिलाई समानान्तर ढङ्गले लैजानु पर्यो। म यहाँ के भन्छु भने एउटा घर बनायो भने हामी पिल्डर राख्छौँ अनि एउटा संरचना तयार गर्छौँ, अनि त्यो कङ्क्रिटको एउटा संरचना बनाइसकेपछि के देखिन्छ भने त्यो धेरै राम्रो देखिँदैन। होइन, समानान्तरको तपाईँले भने जस्तै समानान्तरलाई हेर्ने हो भने एउटा अगाडि एउटा पछाडि भए पनि दूरी चाहिँ बराबर हुनु पर्यो, दूरी बराबर हुनु पर्यो। होइन हो होइन, अब मूल कुरा त अलिकति चाहिँ त्यसको अगुवाई त राजनीतिले गर्छ, स्वाभाविक हो। तर त्यो सँगसँगै टेलरको हिसाबले आउनु पर्यो अर्थनीति पनि। जस्तो हामी नै भनौँ हाम्रो शरीरबाट रगत मासु झिक्दियो भने अस्थिपञ्जर मात्रै देखिन्छ, अस्थिपञ्जर त हेर्न लायक त हुँदैन। यहाँ रगत मासु भयो भने न अनि त्यसपछि हामी हेर्न लायक भएका छौँ, फलानु मान्छे सुन्दर छ, सुन्दरी छ भनेर भन्छौँ। त्यो यो देश पनि सुन्दर देखिनलाई त्यो राजनीति मात्रै भएर हुँदो रहेछ कि आर्थिक समृद्धि पनि त्यत्तिकै भयो भने अनि अरूले हेर्दा पनि आकर्षक अमेरिका जस्तो सबैले जान चाहन्छ। अगाडि कुरा गर्नेछौँ। दर्शकबिन अहिलेको लागि फोकस अफ द डेमा पालो भएको छ छोटो विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ, हेर्दै रहनुहोला। दर्शकबिन हामी फोकस अफ द डेमा छौँ र हामी आज बजेटमा राजनीति कति जायज कति नाजायज र बजेटभित्रका मुद्दाहरू राजनीतिक मुद्दा कि आर्थिक मुद्दा यस विषयमा बहस गरिरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। यो डाक्टर साहब, अहिले जुन परिदृश्य बजारमा देखिएको छ नि, अब बजेट अड्कायो भने राजनीतिक कुरा मिल्छ भन्ने, एकातिर त्यो छ एउटा भावनात्मक कुरा भयो, अर्कोतिर सर्वोच्चले बोल्दिनँ भनेर बोलिदियो। मतलब मैले अन्तरिम आदेश जारी गर्दिनँ भन्दाखेरि यहाँ ठुलो कुरो बोलिएको छ, जसले गर्दा सरकारको चाहिँ अब बोली नै ठुलो भएको छ।
अब यसलाई कसरी लिनुभएको छ? होइन, यो त मैले अहिले पनि भने सरकारले बजेट ल्याउन सक्छ र त्यो ल्याउने अध्यादेशबाटै अरू उपाय पनि छैन। तर त्यो ल्याउँदाखेरि कुन तरिकाबाट ल्याउने, कस्तो ढङ्गले ल्याउने र आफ्ना सहकर्मीहरू, राजनीति भन्दा सबै सहकर्मीहरू, उहाँहरूको कति चित्त उजाएर ल्याउने भन्ने सरकारको विषय र विपक्षमा बस्नेले पनि बजेट ल्याउँदै नल्याउँदाखेरि चाहिँ भोलि पर्ने प्रभाव, त्यसमा एउटा भ्याकुम हुन नदिने र बजेट ल्याउँदाखेरि चाहिँ नि अहिलेको परिस्थितिलाई मूल्याङ्कन गरेर विश्लेषण गरेर कुन ढङ्गको बजेट ल्याउँदाखेरि उपयुक्त हुन्छ र भोलि त्यसमा भोलि एउटा कुरा चाहिँ के छ भने ल बजेट आयो, भोलि चाहिँ नि केही दिनमै एउटा सहमति पनि भयो, अर्को दलले नेतृत्व गर्यो सरकारमा भने बजेट त त्यति बेला नि चाहियो नि, त्यति बेला नि चाहियो र त्यति बेला चाहिँदाखेरि पनि उही कुराहरू चाहिँ आउँछ क्या। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भनेदेखि राजनीति गर्नेले भोलि म फेरि त्यहाँ गएर बस्ने गर्नुपर्ने हुनाले अहिलेका कतिपय विषयहरू चाहिँ मा सहजीकरण भयो भनेदेखि भोलि आफैलाई पनि सहज हुन्छ भन्ने हिसाबले पनि सोच्नुपर्छ भनेर मैले भन्ने गरेको छु। त्यस कारणले गर्दा भोलिको दिनमा अघि हामीले भने जस्तो अति नजिक सम्पन्न गर्नु परियोजनाहरू पनि सम्पन्न गर्नै पर्ने अवस्थाहरू हुन्छ। जो कृषिमा मलको इस्युहरू आएको छ, यता तेलमा अनुदान दिने कि नदिने, ऊर्जामा कति अनुदान दिने, हाइड्रो पावरमा कति अनुदान दिने भन्ने जस्ता विषयहरू चाहिँ नि आइराखेका छन्। ती विषयहरू फेरि पनि आउँछन्। त्यस कारणले गर्दाखेरि एउटा एक खालको चाहिँ नि उहाँहरूले पनि दुईटैले एउटा बिन्दुमा आइपुगेर गर्नुपर्ने हुन्छ र बाँकी भयो राजनीतिक विषय, भोलि प्रधानमन्त्री को बन्ने, अहिलेको यो सरकारले कन्टिन्यू कति गर्ने, आउँदो सरकारको संरचना कस्तो बनाउने भन्ने विषयलाई आपसमा बसेर उहाँहरूले चाहिँ नि त्यसलाई एउटा निकासमा पुर्याउनुपर्छ। तर निकासमा पुर्याउँदाखेरि चाहिँ अलि भविष्यलाई पनि सोचेर र संविधान हामी ल्याउन सक्ने मूल काम चाहिँ संविधान ल्याउनु पर्ने नै भएको हुनाले संविधान ल्याएर देशलाई अहिलेकै गतिरोधको स्थिति हामी सरर हिँड्दै गयौँ, तर अगाडि त एउटा चाहिँ ठुलो चाहिँ पर्खाल खडा पो भएको छ। बाटो छ भनेर हिँड्दै गएको पर्खाल ठुलो खडा भएको छ। अब त्यो पर्खाललाई चाहिँ हामी नागेर जान पनि सक्ने स्थिति छैन, फर्किनलाई चाहिँ बाटो अलिकति साङ्ग्रो छ भनेपछि अब बाटो साङ्ग्रोमा अलि धेरैजना छ भनेपछि धेरैजना मिलेर अलिकति सबैले अलिकति ठाउँ छोड्दै आउँदाखेरि फेरि फर्किने ठाउँ बन्न सक्छ। अहिले यो बजेटको विषयमा अर्को एउटा परिदृश्य जस्तो अर्थमन्त्री अथवा सरकार भनौँ अहिलेको डाक्टर बाबुराम भट्टराईले लिड गरिरहेको सरकारले मानेन भने हामी राष्ट्रपतिमा जान्छौँ, उचाल्छौँ, रोक्छौँ भन्ने किसिमको एउटा चेक एन्ड ब्यालेन्सको सिद्धान्त मिल्ला, यो विश्वव्यापी सिद्धान्त हो। तर राष्ट्रपतिलाई गएर उचाल्ने, जायज नाजायज कुराहरू राख्ने र राष्ट्रपतिले पनि कता कता त्यो कुराको एउटा हेलो इफेक्ट रूपमा चाहिँ रेस्पोन्स गर्ने, यसलाई कसरी लिनुभएको छ यहाँले? होइन, यसलाई यो पूर्ण राजनीतिक विषय पर्यो होइन। राजनीतिक राष्ट्रपति चाहिँ जस्तो अब 27 दल बनेर गए, अब उहाँले चाहिँ एउटा कानुनी, एउटा यथार्थ, एउटा सेन्टिमेन्टल कुरा पनि होला त्यसमा जोडिएर बस्ने अथवा चाहिँ 27 दलको एउटा अलिकति नजिक भएर अथवा उहाँको कुराकै आधारमा चाहिँ केही निर्णय गर्ने। अनि यसमा चाहिँ यसो हुन्छ, संविधानले बाँधेको विषयभन्दा हामी जोसुकै अब त्यो कतिपय कुरा संवैधानिक व्याख्याका प्रश्नहरू पनि छन्, त्यहाँ राष्ट्रपतिको अधिकारको कुरा होइन, राजनीतिक दलहरूले चाहिँ नि गर्ने कुरा, सरकारले सिफारिस गर्ने पर्ने कुरा। अब त्यस कारणले गर्दा हाम्रो अहिलेको संविधानले के सीमाहरू तोकेको छ, त्यो सीमा कसैले पनि नाग्ने प्रयास गर्दाखेरि त्यो भोलि आफैमा जसुकैको होस् भोलि त्यो आफैमा आउन सक्छ र भोलि लोकतान्त्रिक चाहिँ एउटा पद्धतिमा गलत परम्परा बस्छ भन्ने कुरा चाहिँ सबैले ख्याल गर्नुपर्छ, सबै ख्याल गर्नुपर्छ। अब त्यसो हुँदाहुँदै पनि कतिपय कुराहरू मिलेर जाँदा चाहिँ अब संसदै पुनर्स्थापित गर्ने विषय आइरहेछ, त्यो संविधानमा कहीँ लेखिया त छैन। तर त्यसमा राजनीतिले सबैले हामी गर्छौँ भनेर यो देशलाई हाँक्ने सबैले भन्यो भने फेरि त्यहाँ नहुन सक्ने सम्भावना पनि नहुन सक्छ। त्यस कारण यी राजनीतिक प्रश्न र संवैधानिक प्रश्नहरू छन् त्यहाँ। त्यस कारण संविधानको मर्यादा चाहिँ सबैले गर्नुपर्छ र हामी लोकतन्त्रलाई विश्वास गरेर हिँड्ने भने संवैधानिक मर्यादालाई चाहिँ सबैले पालना गर्नुपर्छ। नत्र चाहिँ त्यो गलत परम्परा बस्यो भने त्यो भोलि त्यसले गलत अभ्यास र
गलत परम्परा बस्दा चाहिँ त्यसलेबाट आउने चाहिँ नि जुन हुन्छ नि एक खालको रसायन, त्यो रसायनले चाहिँ भोलि सबैलाई प्रभावित गर्छ। अब भनौँ अझ यसरी हेरौँ न यसलाई, अब अलिकति राजनीति एउटा सिद्धान्त पनि, परिवर्तनको सिद्धान्त भइरहेको कानुन काहीँ न काहीँ मिचेन भने नयाँ कानुन बन्दैन होइन भनेपछि अब नयाँ प्र्याक्टिस भइरहेको छ। नयाँ प्र्याक्टिस अब त्यसका जाने बाटा कस्ता भन्ने संवैधानिक बाटोबाट त्यसलाई चाहिँ नयाँ कानुन बनाउने कि होइन, गैर संवैधानिक बाटोबाट जाने कि अथवा राजनीतिक बाटोबाट जाने कि भन्ने कुरा पनि हुन्छ नि। एउटा सामान्य खालको एउटा ऐन संशोधन गर्नु पर्यो भने हामी कानुनी बाटो समात्न पर्यो, संवैधानिक बाटो समात्न पर्यो, संविधानले त्यो कानुन बनाउने प्रक्रियाहरू तोकेको छ त्यसमा जानु पर्यो होइन। कानुनमै छैन तर राजनीतिक विषय छ, त्यसो भने त्यसो बेला राजनीतिक सहमतिको विषय हुँदो रहेछ, त्यो क्षेत्राधिकारहरू छन्। झन् अहिले त हामीसित त्यस्ता कुराहरू धेरै हुन सक्छन्। हामी अलिकति मर्यादित भएनौँ, संयमित भएनौँ र हामीले लोकतन्त्रका आदर्श र सिद्धान्तहरूलाई चाहिँ नि त्यो उल्लङ्घन गऱ्यौँ भने चाहिँ भोलि त्यो परम्परा आउँदो पुस्ताले पनि त्यो परम्परा चाहिँ कायम गर्न सक्दा त्यो राजनीतिक संवैधानिक अराजकता सिर्जना हुन्छ र त्यो स्थितिपट्टि चाहिँ हामी संवेदनशील हुनुपर्छ, राजनीतिक दलहरू पनि संवेदन हुनुपर्छ। तर अहिले गरिरहेका उहाँहरूले एक ढङ्गको राजनीतिक दबाब पनि हो। त्यसकारणले यसलाई नकारात्मकै हिसाबले लिनुभन्दा पनि हामी बाहिरबाट हेर्नेले मात्रै होइन, सरकारले पनि यसलाई चाहिँ के नै यो त उनीहरूको एक खालको राजनीतिक दबाब हो, यो एउटा हदसम्म मैले पनि कहाँनिर कन्सिडर गर्न उपयुक्त हुन्छ भनेर भन्यो भने भोलि चाहिँ सोच्नु चाहिँ राम्रो हो। अब यो यसमा अर्को एउटा कुरा पनि छ, जस्तो सर्वोच्चले त भनिदियो यो चाहिँ अब यसमा अन्तरिम आदेश जारी गर्नु पर्दैन, मतलब सरकारलाई बजेट ल्याउने बाटो खुल्ला छ, उसले पूर्ण बजेट पनि ल्याउन सक्छ। अब यो कानुन कतिपय अवस्थामा कस्तो भने श्रीमान श्रीमतीको झगडै पऱ्यो भने पनि श्रीमतीले चाहिँ कानुनले मलाई छुट्टिने अधिकार दिएको छ भनेर लड्यो भने त छुट्टिने भए, घर बिग्रिने भयो। अब यसलाई यसरी सरकारले चाहिँ सर्वोच्चको एउटा आदेश फैसला जे छ त्यसलाई आधार मानेर न्यू खोज्नुभन्दा पनि सहमति गर्नु नै भेट्छ होइन, सहमति गर्नु भेट्छ। भावनात्मक हिसाबले मिल्नु जति राम्रो त कुनै, अहिले यहाँले श्रीमान श्रीमतीको कुरा गर्नुभयो, ल तिमी फलानु चाहिँ तिम्रो श्रीमती नै हो सँगै राख भनेर त भन्यो, तर दुईटामा भावना मिल्या छैन भने एउटा कोठामा बस्न सक्छन्? सक्दैन। त्यो सिद्धान्त त धेर थोर मात्रै हो, जुनसुकै ठाउँमा पनि लागू हुन्छ, भावनाले नै मिल्नु त पर्छ। अब यो अलिकति यता बजेटको भित्री पाटोतिर जाउँ। बजेट ल्याउने सन्दर्भका कुराहरू, बजेटको तयारी जसरी हाउस हुँदाखेरि हुन्थ्यो त्यसरी अहिले भएको छ कि छैन? यसमा चाहिँ यस्तो हुन्छ, यो चाहिँ नि यो बजेट भनेको राजनीतिक विषय, आर्थिक विषय अनि प्राविधिक विषय पनि हो। आर्थिक, राजनीतिक, प्राविधिक र सामाजिक विषय चारवटा पक्षहरूमा कति बेला कुन विषय बढी हावी हुन्छ भन्ने कुराहरू हो। जति बेला संसद भएको बेलामा तपाईँको सामाजिक विषय, राजनीतिक विषय र कार्यक्रमगत विषय हावी हुन्छन् र त्यति बेला के हुन्छ भने जनप्रतिनिधिहरूले यो बजेट यो खालको चाहिँ हामीलाई चाहिँ कार्यक्रम चाहियो भनेर आफ्ना भनाइहरू राख्छन्। उनीहरूले आफ्ना भोटर्सहरूबाट ती कुरा आवाजहरू लिएका हुन्छन्, उनीहरूको आवश्यकता के हुन्छ भनेर त्यो संसदमा ल्याइन्छ। त्यो चाहिँ नि राजनीतिक र त्यसको चाहिँ नि सामाजिक बाटोलाई पनि समेटेको हुन्छ। तर अहिले संसद नभएको बेलामा चाहिँ यान्त्रिक ढङ्गले बढी यान्त्रिक विषय अथवा प्राविधिक विषय बढी हावी भएको हुन्छ। अहिले चाहिँ अर्थ मन्त्रालयको राष्ट्रिय योजनाको केही पक्ष, थोरै पक्ष र अर्थ मन्त्रालय र निकायगत मन्त्रालयहरूका कर्मचारी वर्ग बढी हावी भएको अवस्था हुन्छ। यहाँ त अब कसैले लगेर मेरो यो भनेर भन्ने अवस्था पनि छैन र यति बेला चाहिँ हाम्रो कर्मचारी तन्त्र अलिकति सजग, अलिक कुशल भइदियो भने कार्यक्रमगत आधारमा कार्यक्रमको हिसाबले पुष्ट्याइ हुने खालका बजेटहरू पनि ल्याइदिन्छ। तर त्यो कुरालाई विचार पुर्याउन सकेन कर्मचारी तन्त्रले भने त्यो बजेट कार्यान्वयन नहुन, एक त कार्यान्वयन नहुने खालको चाहिँ बन्न सक्छ र अर्को जनताका भावनाहरूलाई त्यसले राम्ररी समेट्ने र सम्बोधन गर्ने नगर्ने हुन सक्छ। अब यही विषयलाई लिएर मैले अलिकति यहाँनिर के भने म एउटा नेपालको नमुना बजेट, मोडल बजेटको तर्जुमाकार पनि हो र 1959 सालमा संसद भङ्ग भइसकेपछि 60 सालमा हामीले चाहिँ नि त्यो बजेट ल्याउने नागरिक समाजको तर्फबाट एउटा नमुना बजेट ल्याउँ भनेर त्यो किन गरेका थियौँ भने
जनताका कुराहरू त्यहाँ पुगेका छैन। यो बजेट अहिले यान्त्रिक हुन्छ, त्यति बेला चाहिँ अर्थ मन्त्रालयले तर्जुमा बनाउँथ्यो, योजना आयोगले आफ्ना कुराहरू केही कुराहरू राख्थ्यो त्यो कार्यक्रमगत कुरामा, अनि त्यसपछि मन्त्री परिषदले त्यसलाई चाहिँ नि सिफारिस गरेर तत्कालीन दरबारबाट चाहिँ स्वीकृत हुन्थ्यो। अहिले चाहिँ राष्ट्रपतिबाट चाहिँ नि लाग्छ कुरा, त्यहाँनिर मात्रै हो। तर अरू यान्त्रिक विधिहरू चाहिँ उही नै हुन्। त्यस कारणले गर्दाखेरि अहिले त्यो त्यो तात्विक भिन्नता त कहाँ चाहिँ हुन्छ भनेदेखि दुईटा अवस्थामा, एउटा चाहिँ यतापट्टि प्राविधिक पक्ष बढी हावी हुने, यान्त्रिक पक्ष बढी हावी हुने, अनि सङ्ख्यागत र परियोजनाका चाहिँ अङ्कगत पक्षहरू बढी हावी हुने हुन्छ भने जनताका वास्तविक मागहरू, आर्थिक सामाजिक पक्ष र परियोजनामा चाहिने पक्षहरू के हुन्, अनि भिजन पनि आउँछ। पोलिटिकल ऊ भएको बेला, संसद भएको बेला भिजनहरू पनि आउँछ के। अनि अहिले चाहिँ भिजन ल्याएर नयाँ कुरा ल्याउने अवस्था पनि हुँदैन, होइन हजुर, विचार माझिएन, अनि विचार माझिँदैन। विचारहरू चाहिँ नि स्कुलिङबाट आउँदैन कि। एउटा स्कुलिङ त स्कुलिङ, तर टेक्निकल स्कुलिङबाट आउँछ यो बजेट आउँदाखेरि। तपाईँहरूसँग भनौँ न विज्ञको सल्लाह लिएको छ कि छैन? जस्तो अब केही 2 महिना अगाडिदेखि हामीले हेऱ्यौँ भने प्री बजेट कन्सल्टेसनहरू भएको छन्, प्री बजेट डिस्कसनहरू भएको छन्, यसले केही आउटपुट दिएको छ त्यसलाई? अब यस्तो छ, अब यसलाई त्यसरी आउँदाखेरि दुईटा खालका ढङ्गले आउँछ। एउटा चाहिँ नि समूहगतमा आउँछ, एउटा संस्थागत र समूहगतमा आउँछ, एउटा चाहिँ नि व्यक्तिगत कुराहरूमा आउँछ। अब व्यक्तिगत मा आउने कन्सल्टेसनमा जस्तो अर्थमन्त्रीले अथवा अर्थमन्त्रीका सल्लाहकारहरूले अथवा चाहिँ नि त्यहाँका चाहिँ नि कर्मचारी वर्गहरूले त्यसलाई कतिको उहाँहरूले ग्रहण गर्नुभएको छ, त्यसले ब्ल्याक एन्ड व्हाइटमा कति ल्याउनु भएको छ, त्यसलाई लिपिबद्ध गरेर एरेन्जमेन्ट कति गर्नुभएको छ भन्ने कुरा हुन्छ। मान्छेले बोल्न त अहिले हामीले पनि बोलिराखेका छौँ, अरू पनि भनिराख्नु भएको छ। त्यसलाई ग्रहण गर्ने संयन्त्र त्यहाँ बनाइया छ कि छैन भन्ने कुरामा त्यसमा डिपेन्ड गर्छ। मलाई लाग्छ त्यसरी चाहिँ नि ग्रहण गर्ने संयन्त्र छैन, त्यो व्यक्तिमा डिपेन्ड हुन्छ। त्यो अर्थ मन्त्रालयमा बजेट बनाउन बस्ने व्यक्तिहरू को व्यक्तिगत क्षमतामा र उहाँहरूको विवेकमा निर्भर गर्छ। अब संस्थागत आउनेमा चाहिँ एफएनसीसीआईदेखि लिएर चाहिँ नि विभिन्न खालका चाहिँ नि समूहगत वर्गगत चाहिँ नि उसबाट आइराखेका छन्, पेसागत व्यापारिक औद्योगिक प्रतिष्ठानहरूबाट आइराखेका छन्। त्यसलाई चाहिँ लिपिबद्ध गरेर आउने हुनाले त्यसलाई चाहिँ नि ग्रहण गर्ने, सकेसम्म ग्रहण गर्ने कुराहरू त त्यहाँ हुन्छ र धेर थोरको कुरा हो। तर के हुँदो रहेछ भने त्यसरी आउने कुरामा अलिकति संरचना भित्र बनाएर ल्याइदियो भने चाहिँ अर्थ मन्त्रालयले अथवा राष्ट्रिय योजना आयोगले त्यसलाई समेट्न सजिलो हुँदो रहेछ। पुष्टाइ हुने किसिमले ल्याइदियो भने, होइन पुष्टाइ नहुने किसिमले ल्यायो भने चाहिँ त्यहाँ दस्तावेजहरू चाहिँ थुप्रै आएका हुन्छन्, तर त्यो बजेटमा नसमेटिने हुन्छ। जस्तो चाहिँ मैले अघि भने नमुना बजेटको हिसाबले सिङ्गो स्वरूपै बनाएर ल्याइदिँदाखेरि चाहिँ त्यसको के पनि समीक्षा हुन्छ भने स्रोतगत समीक्षाहरू, सम्भाव्य स्रोतगत समीक्षाहरू, अनि प्रशासनिक र यसको व्यवस्थापकीय क्षमताहरू, अनि त्यसका बजेट निर्माणका मान्यता र सिद्धान्तहरूलाई पनि लिएको हुनाले त्यो त्यसरी आउने बजेटहरू का कुराहरू चाहिँ नर्मल अवस्था हुँदा चाहिँ धेरै चाहिँ त्यसमा पर्ने गरेका छन्। अब एउटा सरकारलाई नीतिगत परिवर्तन गर्ने छुट छैन भन्ने रहेको अवस्था, सरकारले पनि पुरानै बजेट हो त्यसलाई कन्टिन्यू मात्रै गर्छु भन्नेको अवस्थामा अहिले सरकारले विभिन्न आर्थिक ऐनहरूलाई एकीकृत गरेर एउटा एकीकृत आर्थिक ऐनको तयारी गरिरहेको छ बजेट मार्फत नै। यसलाई कसरी हेर्नुभएको छ यहाँले? अब मैले यो एकीकृत अब आर्थिक ऐन भनेको चाहिँ अलिक फरक हुन्छ। फेरि बजेटमा 4वटा पक्ष हुन्छ। बजेट आउँदाखेरि चाहिँ एउटा विनियोजन ऐन हुन्छ, एउटा आर्थिक ऐन हुन्छ। विनियोजन बजेटले खर्च पक्षको कुरा गर्छ, अनि आर्थिक विधेयकले चाहिँ आम्दानी पक्षको कुरा गर्छ, अनि ऋण तथा ऋण राष्ट्रिय ऋण ऐनले चाहिँ कति ऋण उठाउन पाइन्छ भनेर भन्दै चाहिँ सिलिङ टोक दिन्छ। अब यो सबै ऐनहरूलाई एकीकृत गरेर अब फेसिलिटेटिङ एउटा अर्को ऐन, यसलाई एकीकृत छाता ऐन जस्तो बनाउने तयारी सरकारले गरेको छ, यसलाई कसरी लिनुहुन्छ? अब यसलाई चाहिँ अहिलेको अवस्था चाहिँ मलाई चाहिँ अहिलेको अवस्था त्यति उपयुक्त अवस्था होइन त्यो, किनभने संसद छैन। त्यो ऐन परिपक्व ढङ्गले आउनुपर्छ भोलि आउँदाखेरि, र भोलि चाहिँ नि 6 महिनाको लागि मात्रै आउँछ अध्यादेशबाट त्यस्तो बजेट आउँदाखेरि, र 6 महिना त्यसको आयु 6 महिना मात्रै हुने हुनाले अहिले त्यसरी त्यो पक्षमा गएर परिपक्वता चाहिँ देखिन्छ। तर यस्तो नि सरकारले लगानी वर्ष घोषणा गरिसकेको छ। लगानी वर्ष घोषणा गर्नु भनेको नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा नि एक किसिमको एउटा कुरा टच गरिसकेको अवस्था छ। लगानी वर्ष घोषणा गर्ने तर लगानी मैत्री वातावरण नेपालमा नहुने केही आर्थिक ऐनहरू नि त्यो बाधक भइरहेको अवस्थामा चाहिँ सरकारले अब यसलाई युनिफाइड गरेर एउटा एकीकृत ऐन ल्याउनु त यो सरकारको दायित्व होइन? होइन यसो अब एकीकृत ऐन भनेर कस्तो खालको ऐन ल्याउन लागेको सरकारले, मलाई वास्तवमा त्यसको एक्चुअली स्वरूपको जानकारी मलाई छैन। अब जहाँसम्म छ लगानी वातावरण यहाँले कुरा गर्नुभयो, लगानी वातावरण चाहिँ नि के छ भने
अहिले नै भएका ऐन नियमहरू पनि लगानीको लागि नीतिगत हिसाबमा चाहिँ धेरै कुराहरू छन् अहिले पनि, तर व्यावहारिक रूपमा चाहिँ अडचन छ। कार्यान्वयनमा जान नसक्या हो। कार्यान्वयन एउटा त ती भएका नीतिहरूलाई कार्यान्वयनमा लैजान नसकेको, जस्तो भनौँ न केही चाहिँ नि ऐनहरू नै संशोधन गर्नुपर्ने परिमाण गर्नु, जस्तो औद्योगिक नीति ल्यायो सरकारले, तर औद्योगिक नीति अनुरूप औद्योगिक व्यवसाय ऐनमा संशोधन गरेका छैन। त्यो संशोधन गर्नुपर्ने विषय चाहिँ छ। अब त्योभन्दा बाहेकमा अब लगानी बोर्ड सम्बन्धी छ होइन, लगानी बोर्ड चाहिँ ऐन नै आएको छ, अनि त्यसको चाहिँ नियमावली पनि सरकारले पास गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा यहाँ नीतिगत र अनि ऐन कानुनको समस्या भन्दा पनि कार्यान्वयनमा जाने कुरा र अनि त्यो कार्यान्वयनमा लैजानको लागि चाहिने पूर्वाधारको कुरा, जस्तो चाहिने भनौँ लगानी त आउने, तर राजनीतिक माहौलै यहाँ बिग्रेको अवस्था छ, अझै सङ्क्रमणकाल छ, संविधान आएन। अब व्यापारीहरूको चाहिँ नि के भनाइ आइरहेछ भने चन्दा उठाउने क्रम अलिकति झन् बढेर आएको अवस्था छ होइन, बढेर आएको अवस्था छ। अब ऊर्जा क्षेत्रमा सङ्कट छ, पर्याप्त ऊर्जा पाउन सक्ने अवस्था छैन, सडकहरूको दुर्दशा छ होइन, अनि सडकहरूको दुर्दशा छ। अनि यी आदि व्यवस्थाको कारणले गर्दाखेरि लगानी अनि साथसाथै प्रशासनिक हिसाबले हेर्ने पनि एउटा काम गराउनलाई के अरे हप्तौँ कुर्नुपर्ने अवस्थाहरू हुन्छ, एउटा फाइल एउटा मन्त्रालयबाट अर्कोमा पुर्याउनलाई समय लाग्ने अवस्थाहरू हुन्छ। अनि एकातिर चाहिँ नि तपाईँको चाहिँ नि डलरको मूल्य अत्यन्त बढेर हाम्रो चाहिँ यहाँका चाहिँ निर्माण कामहरू गर्दाखेरि, यहाँ लगानी गर्दाखेरि धेरै कुराहरू आयात गर्नुपर्ने हुन्छ, डलरसित नेपाली मुद्रा चाहिँ अवमूल्यन भएर गएको अवस्था छ। यी कारणहरूले गर्दा लगानी नआएको हो। यी कारणहरू चाहिँ मुख्य कारणहरू हुन्। त्यो नीति नियम चाहिँ पनि कारण हुन्, तर त्यसैले ती मात्रै कारणले लगानी नआएको होइन। लगानी आउनलाई चाहिँ व्यवहारिक पक्षहरूमा हामीले चाहिँ समीक्षा गरेर व्यवहारिक उसमा हामी कति राहत दिन सक्छौँ, कति सुविधा पुर्याउन सक्छन्, कति आश्वस्त बनाउन सक्छौँ भन्ने कुरा चाहिँ व्यवहारमै देखाउनुपर्छ। हस्, धन्यवाद डाक्टर साहब, हाम्रो स्टुडियोसम्म आइदिनु भयो र समसामयिक यो आर्थिक बजेट राजनीतिक विषयमा आफ्नो धारणा राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सम्पूर्ण चाहिँ नि दर्शकवर्ग र यहाँहरूलाई चाहिँ यो टेलिभिजन परिवारलाई पनि मेरो हार्दिक धन्यवाद छ। दर्शकबिन, फोकस अफ द डेको समय सकिएको छ। आज हामीले कुरा गऱ्यौँ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग, र उहाँ नेपालको चाहिँ गण्य चिनिएको चाहिँ अर्थविद पनि हुनुहुन्छ। उहाँले केही सल्लाह पनि दिनुभयो र आफ्नो धारणाहरू राखिदिनु भयो। आजको लागि फोकस अफ द डेको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।